स्थापना युनाइटेड मिसन टु नेपाल गोर्खा प्रोजेक्टद्वारा विक्रम सम्बत 2013 साल फागुन 25 गते भएको हो। समुद्र सतहबाट 3950 फिट उचाइमा रहेको यस विद्यालय 28 डिग्री उत्तरी अक्षांश र 84 डिग्री 32 सेकेन्ड पूर्वी देशान्तर भएको अनुमान छ। सुरुमा जनता मिडिल स्कुलबाट सञ्चालित यो विद्यालय 2032 सालमा जनता माध्यमिक विद्यालय 2065 सालमा उच्च माध्यमिक विद्यालयको रूपमा स्थापित भएको हो। यस विद्यालयको स्थापना कालदेखि हालसम्म हाम्रा अग्रजहरूले विद्यालयको शैक्षिक भौतिक आर्थिक विकास तथा प्रशासनिक व्यवस्थामा महत्त्वपूर्ण योगदान पुर्याउँदै आउनुभएको छ। विद्यालय स्थापनाको समयमा स्वर्गीय श्री सुखबहादुर श्रेष्ठ, रुद्रबहादुर बस्नेत, शम्भुलाल श्रेष्ठ, गेहेन्द्रबहादुर राणा लगायत जोनाथन लिङ्गदेल, मार्था बुखिया आदिको महत्त्वपूर्ण भूमिका रहेको छ। त्यसपछिको समयमा विद्यालयको भौतिक संरचना निर्माण लगायत विद्यालयका स्तर उन्नतिका लागि स्थानीय जनसमुदायको अनवरत सहयोग रहँदै आएको छ। गोर्खा भूकम्प पश्चात यस विद्यालयमा भएको सम्पूर्ण भौतिक संरचना नष्ट भएको र विद्यार्थीहरूलाई बाहिर राखी पढाइ रहनुपर्ने अवस्थामा अस्थायी टहराहरू निर्माण गर्न युनिसेफ, बिएमडिएमआई संस्था तथा अन्य संस्थाहरूको महत्त्वपूर्ण भूमिका रह्यो। भौतिक संरचना निर्माणमा जनता मावि पूर्व विद्यार्थी समाज, सुलर इन्फेफियर नेपाल, ओल्ड भिजर इन्टरनेसनल, चेस नेपाल, राधा स्वामी व्यास सत्सङ्ग व्यास नेपाल आदिको सहयोग रह्यो भने आर्थिक स्रोत जुटाउन विदेशमा रहेर काम गर्दै आउनुभएका व्यक्तिहरू, क्रियाशील संस्थाहरूले महत्त्वपूर्ण भूमिका खेल्नुभयो। सुरुमा विद्यालयमा इन्टरनेट सेवा विस्तारको लागि इएनएफले सहयोग गरेको थियो। हाल यस विद्यालयको शैक्षिक तथा भौतिक सुधारका लागि पालुमटार नगरपालिका तथा पानपा वार्ड नम्बर 2 महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहेको छ भने अन्य दात्री निकायहरू, छात्रवृत्ति प्रदान गर्ने संस्थाहरू, विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, समाजसेवी, स्थानीय बुद्धिजीवी तथा अभिभावकहरूको अतुलनीय भूमिका रहेको छ। त्यस्तै विद्यालयको शैक्षिक अवस्था, आदरणीय अभिभावकजीहरू, यस विद्यालयमा कक्षा 1 कक्षा 12 कक्षाहरू सञ्चालन भइरहेका छन्। कक्षा 7 नेपाली माध्यम तथा अङ्ग्रेजी शाखाको रूपमा अङ्ग्रेजी माध्यमका कक्षा सञ्चालन हुँदै आइरहेका छन्। अङ्ग्रेजी शाखा र नेपाली शाखा गरी कक्षा सञ्चालन गरिरहँदा एउटै विद्यालयले दुई थरी शिक्षा दिने भनी विभिन्न मत मतान्तरहरू देखा परेको हुँदा उक्त कुरालाई सम्बोधन गर्न कक्षाहरू मर्ज गर्दै एउटै अङ्ग्रेजी माध्यममा शिक्षा दिने रणनीति विद्यालयले बनाएको छ। इन्टरनेटको माध्यमबाट ज्ञानको खोजी गर्ने तथा प्रशासनिक कार्यहरू गरिँदै आएको छ तर इन्टरनेट सेवाको प्रभावकारी बन्न सकेको छैन। शैक्षिक विकासका लागि बालमैत्री शिक्षण सिकाइलाई प्रयोग गर्ने प्रयास गरिएको छ। समय अनुकूल कम्प्युटर सम्बन्धी आधारभूत ज्ञान दिन कक्षा 6, 7, 8 कम्प्युटर शिक्षा प्रदान गरिएको छ। शिक्षकहरूमा दक्षता अभिवृद्धि गर्दै शिक्षामा प्रविधिको प्रयोग गर्ने रणनीति विद्यालयले लिएको छ। विद्यार्थीहरूको शैक्षिक अभिवृद्धिलाई ध्यान दिँदै निरन्तर विद्यार्थी मूल्याङ्कन प्रयोगमा ल्याइएको छ। कक्षा छाड्ने दर, दोहोऱ्याउने दर घटाउने प्रयास भएका छन् तर त्यसको प्रभावकारी कार्यान्वयन हुन सकिरहेको छैन। 2076 सालमा यस विद्यालयमा अध्ययनरत विद्यार्थीहरूको विवरण म भन्न गइरहेको छु। कक्षा 1 छात्र 18 जना, छात्र 12 गरेर 30 2 छात्र 14 छात्र 17 गरेर 31 3 कक्षामा छात्र 18 छात्र 12 गरेर 30 4 छात्र 23 र छात्र 17 गरेर 40 5 24 र 11 गरेर 35 6 30 र 32 गरेर 62 7 25 25 गरेर 50 8 15 र 25 गरेर 40 9 28 र 29 गरेर 57 10 26 र 24 गरेर 50 11 9 र 11 गरेर 20 12 6 र 20 गरेर 26 यसरी हेर्दा हाम्रो छात्रको सङ्ख्या 236 रहेको छ भने छात्राको सङ्ख्या 235 गरी जम्मा 571 विद्यार्थीहरू हाल यस विद्यालयमा अध्ययनरत छन्। त्यस्तै गरेर यस विद्यालयमा लिएको परीक्षा 2076 उत्तीर्ण विद्यार्थीहरूको सङ्ख्या मैले भन्न गइनँ, समय छोटो भएको हुनाले प्रतिशत कक्षा 1-9 प्रतिशत उत्तीर्ण प्रतिशत 92.04% छ र 10, 11, 12 ग्रेडिङ सिस्टम भएको हुनाले हाम्रा कुनै पनि विद्यार्थी
फेल भएर रहनु पर्ने अवस्थामा छैन, सबै परीक्षाले दिएको एउटा मापदण्ड पार गरेको कुरा म जानकारी गराउन चाहन्छु। त्यस्तै गरेर 2075 सालमा यस विद्यालयबाट एसईमा सम्मिलित विद्यार्थीहरू र तिनीहरूले प्राप्त गरेको ग्रेडको जानकारी गराउन गइरहेको छु। 2075 सालमा यस विद्यालयबाट जम्मा 37 जना विद्यार्थीहरूले एसई परीक्षा दिएका थिए, जसमा ए ग्रेड ल्याएर उत्तीर्ण विद्यार्थीहरू 2 जना थिए, बी प्लस ल्याएर उत्तीर्ण विद्यार्थीहरू 10 जना थिए, बी प्लस लिएर उत्तीर्ण दसजना थिए, बी ग्रेड ल्याएर उत्तीर्ण विद्यार्थीहरू 18 जना थिए, सी प्लसमा उत्तीर्ण विद्यार्थी 7 जना थिए। यसरी 37 जना हाम्रो सी प्लसभन्दा तलको ग्रेड छैन। यसरी हेर्दा समग्रमा हाम्रो विद्यालयले गतको एसई परीक्षाको रिजल्टमा यस नगरपालिकाको दोस्रो विद्यालयको रूपमा स्थापित हुन सफल भएको कुरा म जानकारी गराउन चाहन्छु। त्यस्तै कक्षागत सिकाइ उपलब्धिमा कक्षा एकमा 56.1 छ 2075 सालको